म यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छु, जहाँ बिमस्टेक सम्मेलनमा भाग लिनका लागि अतिथिहरू आउने क्रम जारी नै रहेको छ। यद्यपि यति बेलासम्म 5 जना अतिथि आइसक्नु भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि केही बेर अगाडि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आएको हामीले देखिरहेका थियौँ। तपाईँलाई यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पनि म देखाउन चाहन्छु, जहाँ त्रिभुवन विमानस्थलमा जो हवाईहरू देखिन्छन् यो टाढा टाढा, जो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भित्रको दृश्य हो, र यो जो सञ्चारकर्मीहरू पनि यहाँ देख्न सकिन्छ। यो निकै आकर्षक पनि छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, जो लागि खटिएको हेलिकप्टर पनि त्यहाँ हामीले देख्न सक्छौँ। हवाई बस्तीका लागि हेलिकप्टर पनि ठाउँ ठाउँबाट देख्न सकिन्छ, हेलिकप्टरको आवाज पनि देख्न सकिन्छ। म तपाईँलाई हेलिकप्टर देखाउन कोसिस गर्ने थिएँ, तर हेलिकप्टर आउँदैछ हेलिकप्टर। जो यो दृश्य यता नेपाली सेनाले यो स्वागतका लागि बनाएको गेट छ, त्यो स्वागत यहीँबाट सुरक्षाकर्मीहरू भित्र प्रवेश गर्ने गर्छन्। जस्तै सुरक्षाकर्मी लगायत भारत सरकारका उच्चपदस्थ पदाधिकारीहरूले यो सम्मान गर्ने कार्यक्रम रहेको छ। उडिरहेको छ दृश्य हो तपाईँलाई राष्ट्रिय विमानस्थलबाट। यो एउटा रमाइलो क्षेत्र पत्रकारहरू पत्रकारको कक्ष जो माथि बसेर सञ्चारकर्मीहरूले सूचना सम्प्रेषण गर्ने गर्छन्, त्यो कस्तो हुन्छ तपाईँहरूलाई एउटा जिज्ञासा पनि रहन सक्छ। त्यस कारण यो फेसबुक हेर्ने साथीहरू लगायत अन्य व्यक्तिहरूलाई पनि म तपाईँहरूलाई यो दृश्य मार्फत यहाँ यस्तो सजी सजावट बनाइएको छ त्यो पनि यहाँ देख्न सकिन्छ। तपाईँलाई हामी यो हो जहाँ विशिष्ट व्यक्तिहरूबाट मानका लागि यो ठाउँ बनाइएको छ। सञ्चारकर्मीहरू दौडिरहेको दृश्य पनि देखाउन सक्छु म पछाडिबाट, जो सुरक्षाकर्मीहरू सञ्चारकर्मीहरू दौडिरहेका छन्। र अब केही बेरमा यहाँ थाइल्यान्डबाट सरकार पल्नु आउने कार्यक्रम रहेको छ, र दौडादौडको स्थिति हामी देख्न सक्छौँ। यो विमानस्थलमा सञ्चारकर्मीहरू माथि तैनात भइसकेका छन्। केही बेरमा यहाँ हाम्रो कार्यक्रम रहेको छ, यसरी यो दृश्य म तपाईँलाई देखाउन सक्छु। नमस्ते।